सुरु भयो अंग्रेजी नयाँ वर्ष सन् 2023। सन् 2022 मा के भयो महत्त्वपूर्ण घटनाक्रम, यसको बारेमा पुरै जानकारी। नेपाली टोपी नेपाली पहिचान भन्ने नारा सहित आज 10औं नेपाली टोपी दिवस मनाइँदै यो पटक भाषण कम काम धेरै गर्छु भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्पष्टोक्ति। गृहमन्त्री रवि लामिछाने बालुवाटारमा प्रधानमन्त्री प्रचण्डलाई भेटेर बालकोटमा ओलीलाई भेट्न पुगे। देउबाले दिए रवि लामिछानेलाई बधाई। निर्मला पन्तको मुद्दाबारे निर्णयमा खुसी व्यक्त। राष्ट्रपतिको कुर्सी गुमाएका नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई गृह जिल्लामा गुन्द्री उपहार। सत्ता नहुँदैमा विचलित हुनु पर्दैन भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। गल्तीको खुला र पारदर्शी छलफल गरौं भन्दै नेपाली कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको टिप्पणी। माधव कुमार नेपाललाई राष्ट्रपति बन्नुस् भन्ने प्रस्ताव आएको छैन भन्दै नेकपा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवडाको दाबी। सत्तामा पुग्ने र बाहिरिने स्वाभाविक प्रक्रिया हो, अन्यथा लिनु हुँदैन भन्दै नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडको टिप्पणी। एमाले विभाजन गर्नलाई बिर्सेका छैनौं, 37 साल जस्ता कार्यकर्ता तनावमुक्त भए हुन्छ भन्दै नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको प्रष्टोक्ति। हामीहरू वामपन्थी एकताका लागि सक्रिय छौं भन्दै नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतको भनाई। जसपामा सरकारमा जाने कि नजाने निर्णय गर्ने जिम्मा राजनैतिक समितिलाई। एक वर्षभित्र 10 लाख पर्यटक नेपालमा भित्र्याउन सकिने पर्यटन सचिव सुरेश अधिकारीको दाबी। जरायो मारेको घटनामा 2 प्रदेश सांसद र पूर्व गाउँपालिकाका अध्यक्ष अनुसन्धानमा तानिए। त्रिभुवन विश्वविद्यालयमा आजदेखि जाडो बिदा। अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटनमा आज पोखरामा सार्वजनिक बिदा। आज साँझ दीपावली मनाइने। उद्घाटनका दिन आज पोखराबाट अन्तर्राष्ट्रिय उडान भने नहुने। काठमाडौँबाट हिमालय एयरलाइन्सको एयरबस 320 आउने। पर्यटक भित्र्याउन धनकुटाको भेडेटारमा फुड फेस्टिभलको आयोजना। 5 थरमा जंगलमा भेटिएको ग्रेनेड पड्कँदा एक बालक घाइते। सोलुखुम्बुको नाम्चेमा यो वर्षको पहिलो हिमपात। लुक्लामा 2 दिनदेखि उडान ठप्प। कञ्चनपुरमा हात हतियार सहित भारतीय लुटेरा पक्राउ। नेपालको सार्वजनिक ऋण 20 खर्ब 7 अर्ब। विश्व बैंक सबैभन्दा ठूलो ऋणदाता। रोमन क्याथोलिक समुदायका पूर्व धर्मगुरु पोप इमिरेट्स बेनेडिक्ट 16औं को निधन। आहारा र पोखरा गोल्ड कपमा साबिक विजेता एपीएफ सेमिफाइनलमा धरान प्रतियोगिताबाट बाहिरियो। इटहरीमा प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 क्रिकेट हुने। उत्कृष्ट खेलाडीले 30,000 पाउने। T20 लिगमा जनकपुरद्वारा विराटनगर पराजित। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी जाडोमा शरीर न्यानो बनाउने उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल पुसको 17 गते आइतबार स्पेसम्म सन् 2023 जनवरी 1 तारिक। आजदेखि सन् 2023 आरम्भ भएको छ। आज राष्ट्रिय टोपी दिवस, पोसाक दिवस मनाइँदैछ। यहाँहरू सम्पूर्णलाई ह्याप्पी न्यू इयर, नयाँ वर्ष 2023 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। ह्याप्पी न्यू इयर भन्न चाहन्छौँ समाचार पार्टी.com को तर्फबाट। यहाँहरूले पनि प्रत्येकले जो जसले हेर्नु भएको छ कमेन्टमा गएर ह्याप्पी न्यू इयर लेख्नुहोला। यो भिडियोलाई लाइक गरिदिनु होला। दैनिक रूपमा हामीले प्रस्तुत गर्दै आइरहेको समाचार बुलेटिन तपाईँलाई कस्तो लागेको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ वर्षसँगै नयाँ आयाम, नयाँ ऊर्जा, नयाँ साहस, नयाँ खुसी लिएर अगाडि बढ्नुपर्छ। तपाईँहरूलाई त्यो शक्ति प्रदान होस्। नयाँ वर्षले त्यो खालको उत्साह, उमङ्ग, सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सन् 2023 तपाईँले भने जस्तै होस्, तपाईँले खोजे जस्तै होस्, तपाईँले चाहे जस्तै होस्। हामी शुभकामना व्यक्त गर्दछौँ। आज राष्ट्रिय टोपी दिवस पनि छ, राष्ट्रिय पोसाक दिवस पनि परेको छ। यहाँहरू सम्पूर्णलाई टोपी दिवस र पोसाक दिवसको पनि शुभकामना छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ अंग्रेजी नयाँ वर्ष सन् 2023 सुरु भएको प्रसङ्गबाट।
ग्रेगोरियन पात्रो अनुसार आजदेखि नयाँ वर्ष ईस्वी सम्म सन् 2023 सुरु भएको छ। जेसस क्राइस्टलाई फाँसी दिएपछि ईस्वी सनको सुरुवात भएको भन्ने भनाइ छ। पोप ग्रेगोरीले जुलियन पात्रो अनुसारको सनलाई प्रतिस्थापन गर्दै अहिले प्रचलनमा आएको पात्रोलाई चलाएकाले यसलाई ग्रेगोरियन पात्रो अनुसारको नयाँ वर्ष भनिन्छ। जुलियन पात्रो शासक जुलियस सीजरले प्रचलनमा ल्याएका थिए। विवादकै कारण यो पात्रो रुसले 200 वर्षपछि मात्र प्रचलनमा ल्याएको पूर्व प्रशासक एवं ज्योतिषाचार्य डाक्टर खिलनाथ बस्ताकोटीको भनाइ छ। विवाद भए पनि उपनिवेश कालमा विभिन्न स्थानमा यो सम्बत लादेकाले हाल यसको विश्वव्यापी प्रचार रहेको छ। केही वर्ष अघिदेखि नेपालका विभिन्न स्थानमा ईस्वी सम्बत मनाउने गरिएको छ, अर्थात् नयाँ वर्ष अंग्रेजी नयाँ वर्ष मनाउने गरिएको छ। विदेशी पर्यटकको भिडभाड हुने काठमाडौँको ठमेल, बौद्ध, पोखराको लेकसाइड, सौराहा, चितवनको सौराहा, लुम्बिनी लगायतका स्थानमा न्यू इयर इभको नाममा यो दिवस मनाइएको छ र पोखरामा स्ट्रिट फेस्टिभलसँगै एउटा महोत्सव पनि आयोजना गरिएको थियो। विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू आयोजना गरिएको छ। जे होस्, सन् 2022 सकिएको छ, सन् 2023 सुरु भएको छ। तर कहिलेकाहीँ यो नजिकका समयमा भनौँ न, भर्खर अब जनवरी 1 त भइहालेको छ। हामीलाई भन्दाखेरि चाहिँ सन् 2022 कै झल्को आउँछ। यो सबैको यो 1 वर्षसम्मको प्रयासले गर्दाखेरि अथवा त्यो बानी परेको कारणले सन् 2022 भन्न आउन सक्छ। तर सन् 2023 सुरु भइसकेको छ। यहाँहरूलाई नयाँ वर्षको सन् 2023 को हार्दिक मङ्गलमय शुभकामना। आज पहिलो दिन सन् 2023 यहाँहरूको फलोस सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय हामी शुभकामना व्यक्त गर्दछौँ। तपाईँले पनि आफ्ना शुभकामनाका सन्देश यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सन् 2023 को पहिलो दिन सबैलाई खुसी छ, नयाँ साल छ, हर्षोल्लासका साथ स्वागत गर्नुपर्छ। हामीले स्वागत गरिसकेका छौँ। हामीले यो वर्षको सुरु गर्नु अघि सन् 2022 को छोटो समीक्षा पनि गर्न जरुरी छ। अघिल्लो वर्षमा के भयो, के हुनु पर्थ्यो, के भएन, अथवा कस्तो रह्यो सन् 2022 भन्ने विषयवस्तु पनि रहन सक्छ। नेपालका लागि सन् 2022 मिश्रित रह्यो। यसलाई शक्तिको स्रोत परिवर्तन र रूपान्तरणको प्रारम्भिक वर्षको रूपमा लिन सकिन्छ। सन् 2022 मा सुरु भएको राजनैतिक विचारधाराको नयाँ प्रवृत्तिले आगामी वर्षहरूमा नयाँ चेतना जगाउने विश्वास छ। यो वर्ष हामीले स्थानीय सरकार, प्रदेश सरकार र प्रतिनिधि सभाको श्रृङ्खलाबद्ध निर्वाचन देख्यौँ। विद्यमान दलहरूको खिचातानी र अस्वस्थ गठबन्धन अनि नेतृत्वको कुर्सी मुहाली सन् 2022 मा नेपाली जनलाई पुराना भन्दा नयाँ नेतृत्वको चाहमा अझै वृद्धि गरेको पनि अनुमान लगाइएको छ। विगतमा नदेखेको राजनीतिक परिदृश्यमा यो वर्ष ठूलो परिवर्तन आएको छ। धेरै स्वतन्त्र व्यक्तिहरूले दल र पार्टीभन्दा माथि उठेर आफ्नो विचारधारा प्रस्तुत गरी उम्मेदवारी दिएकोमा समर्थन पाएका छन्। नेपाली प्रजातान्त्रिक इतिहासमा यतिको ठूलो रूपान्तरण अहिलेसम्म भएको थिएन। सन् 2022 ले नेपाली राजनीतिक नक्षत्रमा बालेन्द्र शाह, गोपाल हमाल, हर्क साम्पाङ, रवि लामिछाने, त्योसीमा कार्की लगायतका धेरै नाम ल्याएको छ। अब यो वर्ष उनीहरूको बाचालाई सार्थक गर्ने अवसर हो। वर्तमान दलहरू बीचको विवाद, अस्वस्थ गठबन्धन र नेतृत्वको शक्तिप्रतिको मुहाली यो वर्ष नयाँ नेतृत्व परिवर्तनको नेपाली इच्छालाई अझ बढाएको छ। यो राजनीतिक क्षेत्रमा बिस्तारै नयाँ पुस्तालाई हस्तान्तरण भइरहेको सङ्केत हुन सक्छ। अर्थतन्त्रका हिसाबले यो वर्ष नेपालीलाई तनावपूर्ण रह्यो। एकातिर निर्वाचनबाट राज्य कोषमा भार थपिएको छ भने अर्कोतर्फ विश्वव्यापी आर्थिक मन्दी र तरलताले शेयर बजार, बैंकिङ, रियल इस्टेट, आयात निर्यात लगायतका अधिकांश क्षेत्रमा नकारात्मक प्रभाव र सङ्कट परेको छ। अघिल्लो वर्षको महामारीले बल्ल उठ्न खोजेको पर्यटन र अन्य व्यवसायहरू सन् 2022 मा चाहेको जस्तो उठ्न सकेनन्। आर्थिक खाडललाई कम गर्न सरकारी नेतृत्वले कुनै महत्त्वपूर्ण कदम चालेको 2022 मा देख्न पाइएन। यस वर्ष मुस्ताङमा भएको विमान दुर्घटनाले 22 जनाको ज्यान लियो भने बाढीका कारण सबैभन्दा बढी प्रभावित कर्णाली प्रदेशमा कम्तीमा 33 जनाको ज्यान गयो। वर्षायाममा नेपालका विभिन्न ठाउँमा धेरै सडक दुर्घटना भए। यो वर्ष शताब्दी पुरुष सत्यमोहन जोशीको निधनले नेपालीहरू गहिरो शोकमा डुबेका छन्। बिस्तारै हामी कोरोनाको महामारीबाट निको हुँदै गइरहेका थियौँ, तर पछि हामी डेङ्गु महामारीको चपेटामा पर्यौँ, जसले धेरैलाई हताहत बनायो। सामाजिक सञ्जालमा नेपाली नेटिजनहरूको सक्रियतामा वर्ष 2022 मा केही कमी आएन। कहिले एमसीसी विरुद्धको आन्दोलन त कहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरोधी ह्यासट्यागहरू नेपाली डिजिटल इकोसिस्टममा निकै चले। टुकुचा खोला, महानगर पार्किङ, डोजर लगायतका कुराहरूले समाचारका शीर्षकहरूमा वर्ष 22 निकै चर्चा पायो। यो बाहेक सन् 2022 मा सम्झन लायक अनि बिर्सनै नहुने त्यस्ता खालका घटनाक्रमहरू के भई, राम्रा पक्ष र नराम्रा पक्ष, तपाईँलाई के लाग्छ? तपाईँका कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 2022 मा भएका कुराहरू। यो त भयो नेपालको परिवेश। सन् 2022 मा के भयो भन्ने विषयवस्तु। अब लागौँ विश्वव्यापी परिवेश। सन् 2022 मा के भयो त? रुसले युक्रेनमाथि विशेष सैन्य अपरेसन गरी
फेब्रुअरी 24, 2022मा आक्रमण सुरु गर्यो, जुन अझै पनि सक्रिय छ र अहिलेसम्म युद्ध विरामको कुनै संकेत देखिँदैन। रुस र युक्रेन बीचको यो द्वन्द्वको प्रभावले विश्व बजारमा इन्धन र खाद्यान्नको मूल्य बढ्यो र सन् 2022मा पुनः विश्वको ध्रुवीकरण सुरु भयो। सन् 2022मा संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिका रूपमा जो बाइडेनको आगमन र चीनका सी जिनपिङको पुनरागमनले आगामी वर्षहरूका लागि ठूलो महत्त्व राख्छ, किनकि ठूला शक्तिहरूमा विपरीत राजनीतिक विचारधाराहरूसँगको प्रतिस्पर्धामा छन्। सन् 2022मा विश्वभरका देशहरू कोभिड पछिको सामान्य अवस्थामा फर्किए पनि चीन भने अझै पनि कडा लकडाउनका बीच नै हुनु एउटा रहस्य भएको छ। सन् 2023मा त्यसको उत्तर पाइनेछ। यस वर्ष महारानी एलिजाबेथ द्वितीयको मृत्युले धेरैलाई दुखित बनायो। इङ्ल्यान्डका नवनिर्वाचित प्रधानमन्त्री भारतीय मूलका थिए भने त्यसैगरी अमेरिकामा पनि कमला ह्यारिस उपराष्ट्रपतिमा निर्वाचित भएकी थिइन्, जसले विश्वलाई समानता र समावेशिताको उदाहरण देखायो। श्रीलङ्काको दयनीय आर्थिक अवस्थाबाट सुरु भएर दक्षिण एसियाका सबै देशहरू पनि सन् 2022मा मूल्य वृद्धि, मुद्रास्फीति र तरलताको अभावको चपेटामा परेका थिए, तर श्रीलङ्का जत्तिकै खराब स्थितिमा भने थिएनन्। पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खानको बर्खास्तसँगै नयाँ नेतृत्वको उदय भयो र अफगानिस्तानमा सन् 2022मा तालिबानको उदयसँगै बढ्दो राजनीतिक प्रतिबन्धहरू चरम सीमामा पुगे। एसियाली राष्ट्र कतारले सन् 2022मा फिफा विश्वकप आयोजना गर्यो। 32 टोली 64 खेल र 172 गोलपछि अर्जेन्टिनाले फ्रान्सलाई पेनाल्टी सुटआउटमा हराएर तेस्रो पटक च्याम्पियन बन्यो। सन् 1986बाट विश्वकप चुम्न नपाएको अर्जेन्टिनाले 2022मा आएर विश्वकप घर लिएर गयो। लामो प्रतीक्षापछि अन्ततः लियोनल मेसीले विश्वकप ट्रफी जिताउन सफल भए। सन् 2022मा टी20 क्रिकेट विश्वकपमा भने इङ्ल्यान्ड विजेता बन्यो। यो वर्ष विश्वको जनसङ्ख्या 8 अर्ब नागेको छ। अब हामी ठुलो परिवार भयौँ र बढ्दैछौँ। तपाईँलाई कस्तो लागेको छ? हामीले यो सामग्री 2022लाई फर्केर हेर्दा भन्ने विषयवस्तु हाम्रो पात्रोबाट साभार गरेका हौँ। यहाँहरूले पनि विश्वव्यापी र नेपालका केही घटनाक्रमहरू छुटेको भए र तपाईँलाई त्यस्तो महत्त्व लागेको भए कमेन्टमा कमेन्ट गर्नुहोला। सदा चाहिँ यस वर्ष पनि नेपाली टोपी दिवस भव्यताका साथ मनाइँदैछ। आज यस वर्षको 10औं नेपाली टोपी दिवसको नारा नेपाली टोपी नेपाली पहिचान रहेको छ। सदियौंदेखि नेपाली पहिचानको रूपमा रहेको दौरा सुरुवाल, टोपी र गुन्यु चोलीलाई तत्कालीन सरकारले राष्ट्रिय पोसाकको सूचीबाट हटाएपछि नेपाली टोपी, ढाका टोपी, भातगाउँले टोपीलाई राष्ट्रिय पहिचानका रूपमा घोषणा गरियोस् भन्ने मागसहित नेपाली टोपी दिवस मनाउँदै आइएको छ। विगतदेखि नै नेपालीलाई चुनाउँदै आएको ढाका टोपी र भातगाउँले टोपीलाई राष्ट्रिय पहिचानको रूपमा घोषणा गर्न सरकारसँग जोरदार माग गर्दछ विज्ञप्तिमा भनिएको छ। नेपाल बहुजातीय र बहुसांस्कृतिक मुलुक भएकाले यहाँ थुप्रै जातीय टोपीहरू पनि छन्। त्यसैले त ती टोपीहरूको संरक्षण र प्रवर्धनमा ध्यान दिन पनि सरकारसँग माग गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब आफू भाषण कम र काम धेरै गर्ने बताउनु भएको छ। चितवनको नारायणी नमुना माध्यमिक विद्यालयको हिरक महोत्सवको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले सार्वजनिक कार्यक्रममा लम्बितान भाषण गर्ने कम्युनिस्ट नेताहरू र आफ्नै समेत विगतलाई सच्याउँदै अब भाषण कम र नागरिकको सेवा धेरै गर्ने प्रण गरेको बताउनु भएको छ। कार्यक्रममा छोटो भाषण गर्नुभएका प्रचण्डले यो पटक हरेक दिन देशको पक्षमा, नागरिकको पक्षमा, सुशासन र विकासको पक्षमा काम गर्दै जाने र नेपाल र नेपाली जनताको आवश्यकतालाई सम्बोधन गर्दै जाने प्रतिबद्धता लिएको पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले शनिबार बिहानै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर दिउँसो नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुग्नुभयो। सत्तारूढ दलहरूबीच मन्त्रालयको भागबण्डर टुङ्गो लगाउन नसकेका कारण गृहमन्त्री लामिछाने, माओवादी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीसँग भेटघाट र छलफलमा व्यस्त हुनुभएको छ। शनिबार बिहान दाहालसँगको भेटघाटमा गृहमन्त्री लामिछानेले राहदानी, नागरिकता र राष्ट्रिय परिचय वितरणलाई सहज बनाउन गठन गरेको विज्ञ टोली लगायतका विषयमा छलफल गर्नुभएको बुझिएको छ। नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उपप्रधानमन्त्री तथा गृहमन्त्री बनेकोमा बधाई दिनुभएको छ। देउवाले लामिछानेलाई बधाई दिएको उपप्रधानमन्त्री लामिछानेको प्रमुख स्वकीय सचिव दीपक बोहराले जानकारी दिनुभएको छ। सो अवसरमा देउवाले निर्मला पन्तको मुद्दामा पहल गर्ने पहिलो निर्णय गरेकोमा पनि खुसी व्यक्त गरेको बोहराले जानकारी दिनुभएको छ। 5 दलीय गठबन्धन भत्किएपछि मुखैमा आएको राष्ट्रपति पद गुमेर सबैभन्दा रनाहामा पर्नुभएका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई निर्वाचन क्षेत्रका जनताले गुन्द्री उपहार दिएका छन्। तमुल लोसारका अवसरमा तनहुँको बन्दीपुर 6 स्थित खरिटारमा आयोजित कार्यक्रममा आयोजकले पौडेललाई गुन्द्री उपहार दिएर स्वागत गरेका छन्। मिलिजुली युवा क्लबले आयोजना गरेको खुल्ला पुरुष भलिबल प्रतियोगितामा पौडेल प्रमुख अतिथि रहनु भएको थियो। जीवनमा एकपटक प्रधानमन्त्री बन्ने लक्ष्य पूरा नभए पनि यसपटक गठबन्धनबाट राष्ट्रपति बन्ने कसरतमा पौडेल रहनु भएको थियो। उहाँले गठबन्धन टुट्न नदिन अन्तिमसम्म प्रयास गर्नुभयो। गठबन्धन टुटेपछि सबै सपना भताभुङ्ग भएको टिप्पणी पौडेलले गर्नुभएको छ। बन्दीपुरमा बुनिएको गुन्द्री उपहार लिँदै पौडेलले यो गठबन्धन पनि कुनै बेला भङ्ग हुन सक्ने बताउनु भएको छ।
यसैबीच नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बदलिँदो अवस्थामा कांग्रेस कार्यकर्ता निराश हुनु नपर्ने बताउनु भएको छ। तनहुँको भानु नगरपालिका 9 स्थित पोरकोट कालिका क्याम्पसको 10औं साधारण सभामा उहाँले सत्ता नहुँदैमा निराश नहुन कांग्रेसका कार्यकर्तालाई आग्रह गर्नु भएको छ। अहिलेको जस्तो अवस्था विगतमा पनि कांग्रेसले सामना गरेर आएको उल्लेख गर्दै पौडेलले भन्नुभएको छ, कांग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्छ। कार्यक्रममा गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री दोवाटे विश्वकर्मा, प्रदेशसभा सदस्य अशोक कुमार श्रेष्ठ, जिल्ला समन्वय समितिका प्रमुख शान्तिरमण वाग्ली, भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठी लगायतले कांग्रेसले प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्दै जनताको मन जित्न सक्नुपर्नेमा जोड दिनु भएको थियो। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले पार्टीमा भएका कमजोरीलाई ढाकछोप नगरी खुल्ला र पारदर्शी छलफल हुनुपर्नेमा जोड दिनु भएको छ। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको सन्देश जारी गर्दै उहाँहरूले मक्सिर 4 गते सम्पन्न चुनावपछि देशमा भिन्न राजनैतिक परिस्थिति निर्माण भएको भन्दै पार्टीमा भएका कमी कमजोरीबारे छलफल गर्नुपर्ने बताउनु भएको हो। उहाँहरूले गठबन्धन सरकार बनाउन पर्याप्त गृह कार्य र सावधानी नपुग्दा ठूलो दल भएर पनि पार्टी प्रतिपक्षमा बस्नु परेको पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ाले पार्टी अध्यक्ष माधव कुमार नेपालसँग राष्ट्रपति बन्नुहोस् भन्ने प्रस्ताव कुनै पार्टीले नगरेको स्पष्ट पार्नु भएको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको स्थायी कमिटिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टी अध्यक्षसँग नेकपा एमाले आधिकारिक रूपमा पार्टी एकता र राष्ट्रपति बन्ने प्रस्ताव नगरेको बताउनु भएको हो। उहाँले पार्टी विलय वा एकीकरण गर्ने कुनै काम नगरेको, रुचि पनि नरहेको स्पष्ट पार्नु भएको छ। उपमहासचिव खतिवड़ाले पार्टीको सबैभन्दा धेरै रुचि वाम एकतामा रहेको र अहिले पार्टी सुदृढीकरणमा जोड दिएको बताउनु भएको छ। नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडले राजनैतिक पार्टीहरूका लागि सत्तामा पुग्ने र बाहिरिने स्वाभाविक प्रक्रिया भएकाले यसलाई अन्यथा नलिन आग्रह गर्नु भएको छ। हाल गठबन्धन तोडिएको र कांग्रेस सत्ता बाहिर बस्नु परेको तर्फ इङ्गित गर्दै नेता खाँडले सत्ता स्थायी नहुने भएकाले यसबाट कांग्रेसका कार्यकर्ताहरू आत्तिहाल्नु नपर्ने बताउनु भएको हो। बुटवलमा शनिबार आयोजित कार्यक्रममा उहाँले भन्नुभएको छ, तथापि हामी रणनीतिक रूपमा कहाँनेर चुक्यौं भन्ने कुराको समीक्षा गर्न जरुरी छ। नेता खाँडले सरकार सञ्चालनमा जाने प्रयास हुँदाहुँदै पनि प्राविधिक राजनीतिक कारण र राष्ट्रिय प्रभावले गर्दा प्रतिकूलतामा पुर्याएको उल्लेख गर्नु भएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गिवालीले पार्टी विभाजनको औचित्य कुनै पनि ढङ्गले पुष्टि नहुने भन्दै गल्ती स्वीकार नगरेसम्म माधव नेपाल नेतृत्वको समूहलाई स्वीकार गर्न नसकिने प्रश्न पार्नु भएको छ। एमाले निकट रिटर्नी फेडरेसनको पहिलो स्थापना दिवसलाई सम्बोधन गर्दै उपमहासचिव गिवालीले नेकपा यसतर्फ संकेत गर्दै रियलाइजेसन बेगर अरू कुनै कुरा सम्भव नरहेको बताउनुभयो। माधव नेपाललाई राष्ट्रपति बनाउन लागि र नेकपा यसलाई मिलाउन लागि हल्लातर्फ संकेत गर्दै गिवालीले त्यो कुनै सम्भव नरहेको पनि बताउनु भएको छ। गिवालीले माओवादी र एमालेको विभाजनलाई बरु स्वाभाविक मान्न सकिने र यसमा अदालतको र आफ्नै 3 वर्षको अनुभवले पनि यस्तै भनेको बताउनुभयो। उपमहासचिव गिवालीले एमालेलाई बिगार्ने नियतले अब कसैलाई पनि स्थान नदिइने प्रश्न पार्नु भएको छ। यसैबीच नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले आफूहरू वामपन्थीहरू बीच एकताका लागि सक्रिय रहेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बस्नेतले निर्वाचनले एउटा गम्भीर समीक्षा गरेर अगाडि बढ्न भनेको भन्दै अब आफूहरू वामपन्थीहरू बीच एकताका लागि सक्रिय भएको बताउनुभयो। बस्नेतले पुराना दलप्रति जनताको केही वितृष्णता देखिएको पनि उल्लेख गर्नु भएको छ। जनताको पुराना दलहरूप्रतिको आक्रोशको कारण स्वतन्त्र जनमत पार्टीहरू नयाँ ढङ्गले उदाउने परिस्थिति बनेको उहाँले बताउनुभयो। बस्नेतले अब नेपालको राजनीति अस्थिरतातर्फ नजाओस् भन्नेतर्फ सबै सचेत हुनुपर्ने बताउनु भएको छ। जनता समाजवादी पार्टी जसपाले सरकारमा जाने नजाने बारे राजनीतिक समितिबाट निर्णय गर्ने भएको छ। शनिबार बसेको कार्यकारिणी समितिको बैठकले भोलिदेखि सुरु हुने राजनीतिक समितिको बैठकको एजेन्डा तय गरेको हो। प्रवक्ता मनिष सुमनका अनुसार चुनावको समीक्षा, पछिल्लो राजनीतिक परिस्थिति, विधान अधिवेशन, सरकारको न्यूनतम साझा कार्यक्रम र पार्टीको सहभागिता र दलहरूसँग वार्ता गर्न समिति गठन एजेन्डा तय भएको छ। बैठकले निर्वाचनको समीक्षा गर्न शिवलाल थापा नेतृत्वको 3 सदस्यीय समिति समेत बनाएको छ, तर त्यस समितिलाई राजनीतिक समितिको बैठकले अनुमोदन गरेपछि मात्रै काम सुरु हुने प्रवक्ता सुमनले बताउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीले 1 वर्षभित्र देशमा 10 लाख पर्यटक भित्राउन सकिने दावी गर्नु भएको छ। सरकारले सन् 2023 भित्र 10 लाख पर्यटक भित्राउने लक्ष्य लिएको र त्यो सम्भव रहेको सचिव अधिकारीले बताउनुभयो। पर्यटन दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपालमा पर्यटकहरूलाई भित्राउने काममा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको पनि स्पष्ट पार्नु भएको छ। सचिव अधिकारीले कोभिडका कारण पर्यटन क्षेत्रबाट देशको अर्थतन्त्रमा हुँदै आएको योगदान ह्वात्तै घटेको भए पनि अहिले सन्तोषजनक ढङ्गले सुधार भइरहेको बताउनु भएको छ।
पर्सा राष्ट्रिय निकुञ्जमा जराएको शिकार गरेको घटनामा 2 प्रदेश सभा सदस्य र पर्साको 1 गाउँपालिकाका पूर्व अध्यक्ष पनि अनुसन्धानको घेरामा परेका छन्। निकुञ्जले बागमती प्रदेश सभा सदस्य श्याम खड्का, मधेस प्रदेश सभा सदस्य प्रमोद जयसवाल र उनका भाइ पर्साको सखुवा प्रसौनी गाउँपालिकाका पूर्व अध्यक्ष प्रदीप जयसवाललाई घटनाको अनुसन्धानका क्रममा बोलाएको छ। पुस 4 गते राति निकुञ्जको सुरक्षामा खटिएको नेपाली सेना र सिकारी टोली बीच अकुवनिया स्थित कोर जंगलमा जम्काभेट भएको थियो। सेनाको टोलीलाई देखेपछि भागेका सिकारीको गाडीको चक्कामा गोली हानेर नेपाली सेनाले 5 जनालाई पक्राउ गरेको थियो। केही व्यक्ति भने फार्म हाउसतर्फ भागेका थिए। पछ्याउँदै गएको सेनाको टोलीले फार्म हाउसमा छापा मारेर शिकारमा प्रयोग हुने सामग्री बरामद गरेको थियो। सेनाले अनुसन्धानका लागि बुझाएपछि निकुञ्जले त्यस दिन शिकारमा संलग्न रहेको आरोपमा 5 जना, 2वटा गाडी, शिकार खेल्न प्रयोग हुने सामग्री, शिकार गरी मारेको जराएको मृत शरीर र चित्तलको टाउको लगायत सार्वजनिक गरेको थियो। अनुसन्धानका लागि बोलाइएका खड्का काठमाडौँ क्षेत्र नम्बर 5-2 निर्वाचित प्रदेश सभा सदस्य हुन्। निकुञ्ज स्रोतका अनुसार कांग्रेस नेता खड्काको नाममा रहेको बन्दुक बरामद भएपछि उनलाई अनुसन्धानका लागि बोलाइएको हो। काठमाडौँ घर भएका खड्काको पर्साको सखुवा प्रसौनी गाउँपालिका 1 अकुवानियामा माछा पोखरी छ। निकुञ्जको टोलीले मध्य प्रदेश सभा सदस्य प्रमोद जयसवालको नाममा रहेको फार्म हाउसबाट गाडेको अवस्थामा चित्तलको टाउको, गोलीगट्ठा, नाइट भिजन, वाइनाकुलर लगायत शिकारमा प्रयोग हुने सामग्री बरामद गरेको थियो। प्रमोद 4 मक्सिरको चुनावमा पर्सा क्षेत्र नम्बर 3-1बाट स्वतन्त्र उम्मेदवारी दिएर मध्य प्रदेश सभामा निर्वाचित भएको जनाइएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवीले जाडो बढीसँगै हिउँदे विदा गर्ने भएको छ। त्रिवी अन्तर्गतका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पस आजदेखि हिउँदे विदा हुने भएका छन्। त्रिवी कार्यकारी परिषदले पुस 17 देखि बढीमा 22 दिन हिउँदे विदा गर्ने निर्णय गरेको त्रिवीको सूचना तथा जनसम्पर्क महाशाखाका प्रमुख योगेन्द्र प्रसाद दाहालले जानकारी दिनुभयो। त्रिवीले उक्त समयमा पठन पाठन बन्द हुने र प्रशासनिक कार्य पनि सञ्चालन हुने जनाएको छ। हिउँदे विदाको समयमा तोकिएका परीक्षा पनि नियमित सञ्चालन हुनेछ। त्रिवीमा 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पस रहेका छन्। पोखरामा निर्माण सकिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन आज हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विमानस्थल उद्घाटन गर्ने तय भएको छ। विमानस्थलको उद्घाटनका अवसरमा आज पोखरा महानगरपालिकामा सार्वजनिक बिदा दिइएको छ। महानगरले सूचना जारी गरी महानगरपालिका कार्यालय, महाशाखा, शाखा 33वटै वडा कार्यालय तथा मातहतका सबै विद्यालय तथा शैक्षिक सङ्घ संस्था बन्द हुने जनाएको छ। महानगरले निजी क्षेत्रलाई बिदा दिएर उत्सवमा सहभागी हुन आग्रह गर्दै साँझ घर घरमा दीपावली गर्नका लागि महानगरवासीमा अनुरोध गरेको छ। उद्घाटन समारोहमा जनसहभागिता, प्रचार प्रसार र सेलिब्रेसनको जिम्मा पोखरा महानगरले लिएको छ। पोखरा महानगरपालिकाले विमानस्थल उद्घाटन अघि पोखराको अमरसिंह चौरबाट विभिन्न जात जातिको झाँकी, मौलिक वेशभूषा सहितको र्याली आयोजना गर्दैछ। त्यसै गरी विमानस्थलका परिकल्पनाकार तत्कालीन गण्डकी अञ्चलका अञ्चलाधीश शङ्करराज पाठकलाई रथारोहण सहित नागरिक अभिनन्दन गरिने महानगर प्रमुख धनराज आचार्यले बताउनुभयो। नागरिक उड्डयन प्राधिकरणका अनुसार उद्घाटनको सबै तयारी पूरा भएको छ, तर विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भने तत्काल नहुने भएको छ। बुद्ध यारले 1 महिना अघिदेखि अन्तर्राष्ट्रिय उडानको अनुमति मागे पनि पाएको छैन। अन्तर्राष्ट्रिय कम्पनीहरूले पनि पहिलो उडानका लागि चासो देखाए पनि सबै प्रक्रिया पुर्याएर केही महिनाभित्र उडान हुने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख विक्रम गौतमले बताउनुभयो। चीनको एक्जिम ब्याङ्कको 22 अर्ब सहुलियतपूर्ण ऋण र अनुदान सहयोगमा विमानस्थल निर्माण गरिएको हो। यसैबीच आजबाट सञ्चालनमा आउन लागेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो अन्तर्राष्ट्रिय उडानको सम्भावना अहिलेलाई टरेको छ। आन्तरिक उडान आजबाट नै सुरु भए पनि अन्तर्राष्ट्रिय उडान पछाडि धकेलिएको जनाइएको छ। पोखराबाट भारतको बनारसमा पहिलो अन्तर्राष्ट्रिय उडान भर्न बुद्ध एयरले प्रक्रिया अगाडि बढाएको थियो। आज डेमोन्स्ट्रेसन उडान र मार्चदेखि नियमित उडान भर्ने बुद्ध एयरको योजना थियो, तर भारतीय पक्षबाट अनुमति नमिल्दा अहिलेलाई अन्तर्राष्ट्रिय उडान धकेलिएको जनाइएको छ। कोरोनापछि सुस्ताएको होटल व्यवसायलाई उकास्ने उद्देश्यका साथ धनकुटाको भेडेटारमा 3 दिने फुड फेस्टिभल सुरु भएको छ। अंग्रेजी नयाँ वर्षलाई लक्षित गरी आयोजना गरिएको फुड फेस्टिभलमा 30 जना आन्तरिक तथा बाह्य पर्यटक भित्राउने लक्ष्य लिएको आयोजकले जनाएको छ। साँगुरीगढी गाउँपालिकाको सहयोगमा होटल एसोसिएसन अफ भेडेटारले आयोजना गरेको फेस्टिभलमा 1 करोड बढीको कारोबार हुने अपेक्षा गरिएको छ। पाँचथरको फाल्गुनन्द गाउँपालिका 4 चिलिङडिनमा जंगलमा भेटिएको ग्रेनेड खेलाउने क्रममा पड्केर 8 वर्षीय बालक घाइते भएका छन्। स्थानीय पुरानो पश्चिमी बजार नजिकै भेटिएको ग्रेनेड शनिबार बिहान 11:30 बजे पड्काउँदा स्थानीय मनोज खड्काका छोरा निरज घाइते भएको प्रहरीले जनाएको छ। इलामको फाकफोकथुम 1 र पाँचथरको फाल्गुनन्द गाउँपालिका 4 को सिमानामा पर्ने पुरानो पञ्चमी बजारदेखि 500 मिटर तल चिलिङडिनको जंगलमा साथीसँग दाउरा खोज्न गएका खड्काले ग्रेनेड फेला परेका थिए। हरियो डल्लो भेटेर खेलाउने क्रममा विस्फोट भएर ती बालक घाइते भएको पाँचथरका प्रहरी प्रमुख डीएसपी हरि खतिवडाले जानकारी दिनुभयो। खिया लागेको अवस्थामा भेटिएको ग्रेनेड द्वन्द्वकालीन समयमै छोडिएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ।
सोलुखुम्बुको नाम्चे सहितका क्षेत्रमा यस वर्षकै पहिलो हिमपात भएको छ। जिल्लाको खुम्बु पासाङलामु गाउँपालिकाको नाम्चे सहित खोमजुङ, ट्याङ्बोचे, फेरुचे लगायतको क्षेत्रमा शुक्रबारबाट सामान्य हिमपात सुरु भएको इलाका प्रहरी कार्यालय नाम्चेले जनाएको छ। कार्यालयका अनुसार हिजो बिहानबाट सुरु भएको हिमपात अहिले पनि सामान्य रूपमा जारी छ। हिमपातसँगै खुम्बुमा अत्याधिक चिसोको महसुस गरिएको स्थानीयहरूले बताएका छन्। खुम्बुको चारैतिर कुहिरोले घेरिएको छ भने मौसम प्रतिकूलताका कारण 2 दिन यता कुनै पनि जहाजले उडान भर्न नसकेको स्थानीय तोया कुमार श्रेष्ठले जानकारी दिनुभयो। जहाजको उडान ठप्प हुँदा लोक्लाबाट चिसो छल्न काठमाडौँ जाने यात्रुहरू मौसम अनुकूलताको पर्खाइमा रहेका छन्। कञ्चनपुरको बेलौरीमा 3 भारतीय लुटेरा पक्राउ परेका छन्। बेलौरी नगरपालिका 1 को वैशाखाबाट हात हतियार सहित भारतीय लुटेरा पक्राउ परेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता चक्र शाहले बताउनुभयो। पक्राउ परेकाहरूबाट प्रहरीले 1 थान पिस्तोल र त्यसमा लाग्ने केही थान गोली बरामद गरेको छ। शुक्रबार राति पिस्तोल र त्यसमा लाग्ने केही गोलीसहित भारतीय लुटेरा पक्राउ परेका छन्। उहाँले भन्नुभएको छ ती भारतीय नागरिक लुटपाटको उद्देश्यले आएको खुलेको छ। 5 जनाको समूहमा आएका भारतीय लुटेरा मध्ये 2 फरार भएका छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। पछिल्लो केही समय यता सीमावर्ती क्षेत्रमा लुटपाटका घटनाहरू हुने गरेका छन्। चालू आर्थिक वर्ष 2079-80 को पहिलो त्रैमाससम्म कुल सार्वजनिक ऋण 20 खर्ब 7 अर्ब 84 करोड रुपियाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको पहिलो त्रैमासिक प्रतिवेदन अनुसार गत असार मसान्तको तुलनामा असोज मसान्तसम्म सार्वजनिक ऋण 0.27% घटेको छ। गत असार मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋण 20 खर्ब 13 अर्ब 29 करोड बराबर थियो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार पहिलो त्रैमासिक अवधिसम्म नेपालको कुल बाह्य ऋण 10 खर्ब 50 अर्ब 23 करोड छ भने आन्तरिक ऋण 9 खर्ब 57 अर्ब 61 करोड बराबर छ। यो आँकडा गत असार मसान्तसम्मको ऋणको अवस्थासँग तुलना गर्दा बाह्य ऋण 24 अर्ब 38 करोडले बढेको र आन्तरिक ऋण 29 अर्ब 83 करोडले घटेको जनाइएको छ। चालू आर्थिक वर्षको पहिलो 3 महिनामा सरकारले कुल 24 अर्ब 70 करोड बराबर बाह्य ऋण उठाएको छ। यही अवधिमा आन्तरिक ऋण उठाएको छैन। पहिलो त्रैमासमा 5 अर्ब 84 करोड बराबर बाह्य ऋण तिरेको छ। विदेशी मुद्रामा लिएको ऋण विनिमय दरमा भएको वृद्धिका कारण थप 5 अर्ब 52 करोड तिर्नुपर्ने पनि सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। रोमन क्याथोलिक समुदायका पूर्व धर्मगुरु पोप इमिरेटस बेनेडिक्ट 16 को निधन भएको छ। 95 वर्षका बेनेडिक्टको भेटिकन सिटीमा रहेको उनकै निवासमा निधन भएको बीबीसीले जनाएको छ। उनले झण्डै 1 दशकदेखि स्वास्थ्य समस्या भोगिरहेका थिए। केही दिन अघि पोप फ्रान्सिसले उनको स्वास्थ्य सुधारका लागि प्रार्थना गर्न आग्रह गरेका थिए। बेनेडिक्ट 600 वर्षको इतिहासमा आफ्नो पदबाट राजीनामा दिने पहिलो पोप रहेका छन्। उनले क्याथोलिक विश्वासी र धार्मिक विज्ञहरूलाई अचम्मित पार्दै सन् 2013 मा पोपको पदबाट राजीनामा दिएर भेटिकन सिटीमा बस्दै आएका थिए। सन् 2013 मा विदाई हुँदा सार्वजनिक जीवनबाट टाढा एकान्तमा बस्ने बताएका बेनेडिक्ट धार्मिक मामिलामा आफ्ना विचार भने व्यक्त गर्दै आएका थिए। बेनेडिक्टको निधनप्रति फ्रान्स, जर्मनी लगायतका राष्ट्रपति सहित विश्वका विभिन्न नेताहरूले दुःख व्यक्त गरेका छन्। साबिक विजेता एपीएफ क्लब पोखरामा जारी आरआर पोखरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशाला स्थित फुटबल मैदानमा भएको खेलमा धरान फुटबल क्लबलाई एपीएफले 2-0 पराजित गरेको हो। एपीएफले 2 गोल पहिलो हाफमा गर्यो। एपीएफलाई जिताउन बिकु तामाङले 36औं र युवराज खड्काले 39औं मिनेटमा गोल गरेका हुन्। दोस्रो हाफमा धरानले खेलमा केही सुधार गर्दै एपीएफलाई केही दबावमा पनि राखे पनि गोल गर्न सकेन। पाएको अवसरलाई समेत सदुपयोग गर्न नसक्दा 2074 पछि पुनः सेमिफाइनलसम्म उक्लने धरानको सपना अधुरै रह्यो। 2074 मा धरान सेमिफाइनलमा नेपाल पुलिससँग 1-0 पराजित भएको थियो। आहाराराको 22औं संस्करणसम्म आइपुग्दा तेस्रो पटक एपीएफ र धरान भिडेका हुन्। यसअघि दुवै टोली समूह चरणमा मात्र खेल्ने अवसर पाएका थिए, जसमा 1 खेल धरान र 1 खेल एपीएफले जितेका छन्। विभागीय टोली एपीएफ र धरान फुटबल क्लब पहिलो पटक 2062 सालको आहारारा पोखरा आहारारा गोल्ड कपमा भेट भएको थियो। उक्त खेलमा ट्राइबेकरमा विभागीय टिम एपीएफले 4-3 ले जित निकालेको थियो। 2073 सालको आहारारा गोल्ड कपमा पनि समूह चरणकै दोस्रो खेलमा आमने सामने भएका थिए, तर त्यतिबेला धरानले एपीएफमाथि 1-0 को जित निकालेको थियो। गत वर्ष माघमा भएको आहारारा गोल्ड कपमा एपीएफले फाइनलमा मनाङ मर्साङदी क्लबलाई पराजित गर्दै पहिलो पटक उपाधि चुमेको थियो। एपीएफ यसअघि 2064 को आहारारा गोल्ड कपमा पनि फाइनलमा पुगेको थियो। उक्त संस्करणमा एपीएफ अर्को विभागीय टिम नेपाल पुलिससँग 2-0 पराजित हुँदै उपविजेतामा सीमित हुन पुगेको थियो। मौसलकै अर्को चर्चित खेल बुढासुब्बा गोल्ड कप आयोजना गर्दै आएको धरान फुटबल क्लब 2075 को समूह चरणमा हिमालयन शेर्पासँग 1-0 पराजित भएपछि आहारारा पोखरा गोल्ड कपमा सहभागी भएको थिएन।
सुनसरीको इटरीमा प्रधानमन्त्रीका राष्ट्रिय महिला टी20 क्रिकेट प्रतियोगिता हुने भएको छ। नेपाल क्रिकेट संघको आयोजना र सुनसरी क्रिकेट संघको सह आयोजनामा लिग कप नकआउटमा प्रतियोगिता हुने भएको हो। प्रतियोगिता पुसको 29 देखि माघ 8 गतेसम्म सञ्चालन हुनेछ। इटहरी 9 मा रहेको जनता क्रिकेट पार्कमा राष्ट्रिय खेलकुद परिषदको सहयोगमा सञ्चालन हुने प्रतियोगितामा 7 वटा प्रदेश र विभागीय टोली नेपाल एपीएफ क्लब गरी 8 टिमको सहभागिता रहने आयोजकले जनाएको छ। 8 टिमलाई 2 समूहमा विभाजन गरी प्रतिस्पर्धा गराइनेछ। विजेता टोलीले नगद 5 लाख रुपैयाँ र उपविजेताले 3 लाख रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। प्रतियोगितामा कुल 1 करोड 13 लाख रुपैयाँ बजेट लाग्ने अनुमान गरिएको जनाइएको छ। पहिलो संस्करणको नेपाल टी20 लिगमा जनकपुर रोयल्सले विराटनगर सुपर किङ्सलाई 49 रनले पराजित गरेको छ। त्रिवी क्रिकेट मैदानमा भएको खेलमा 190 रनको लक्ष्य पछ्याएको विराटनगरले 20 ओभरमा 7 विकेट गुमाएर 140 रन मात्र बनायो। विराटनगरका लागि हुसेन तलतले सर्वाधिक 42 रन बनाउँदा प्रदीप सिंह ऐरीले अभिजित 36 रन बनाए। गैरान्शो शर्मा 33 रनमा आउट भए। जनकपुरका लागि समीउल्लाह सिनवारीले 3 तथा ललित नारायण राजवंशीले 2 विकेट लिए। त्यसअघि पहिला ब्याटिङ गरेको जनकपुरले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 189 रन बनाएको थियो। जनकपुरका लागि समीउल्लाह सिनवारीले सर्वाधिक रन बनाएका हुन्। उनले 40 बलमा 6 चौका र 6 छक्काको सहयोगमा 78 अभिजित रहेका थिए। त्यस्तै चार्ल्डिक वाल्टनले 29 रन बनाए। यस्तै सन्दीप जोरा 20 रन, ट्राभिक ग्रेफिथले 19 रन बनाए। खडक बोहरा 12 रनमा अभिजित रहे। विराटनगरका लागि हुसेन तलत र सूर्य तामाङले समान 2-2 विकेट लिए। नन्दन यादवले 1 विकेट लिए। 5 खेल खेलेर 4 जित हात पारेको जनकपुर 8 अङ्कका साथ अङ्क तालिकाको दोस्रो स्थानमा छ। 5 खेल खेलेर 2 जित हात पारेको विराटनगर 2 अङ्कका साथ अङ्क तालिकाको चौथो स्थानमा रहेको छ। लिगमा काठमाडौँ नाइट, पोखरा एभेन्जर्स, फार वेस्ट युनाइटेड, जनकपुर रोयल्स, विराटनगर सुपर किङ्स र लुम्बिनी अल स्टार रहेका छन्। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले जाडोमा शरीर न्यानो बनाउने उपायको विषयमा जानकारी दिनेछौँ। किनकि देशभरि जाडो बढेको छ, चिसो बढेको छ। यस्तो बेलामा कसरी शरीरलाई न्यानो बनाउने भनेर हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्तजन परिवारका सदस्यलाई मेसेन्जरमा पठाइदिनुहोला। जाडो समयमा चिसोबाट बच्नु निकै महत्त्वपूर्ण हुन्छ। यस्तो मौसममा हामी शरीर तताउने उपाय खोजिरहन्छौँ। जाडो महिना शरीर कसरी न्यानो बनाउने भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हो। कसरी शरीरलाई न्यानो बनाउने त तहमा कपडा लगाउने। एकैपटक बाक्लो कपडा लगाउनुभन्दा तहमा कपडा लगाउँदा शरीर न्यानो हुन्छ। जाडोमा बुनेका या रेशमको कपडाहरू लगाउँदा तातो हुन्छ। एकैपटक मोटो कपडा लगाउनुको सट्टा पातलो ताप दिने कपडाहरू लगाउनुपर्छ। खुट्टालाई तातो राख्नुहोस्। खुट्टालाई तातो बनाउनाले जाडोमा धेरै राहत हुन सक्छ। त्यसकारण घरमा बस्दा भित्र लगाउन मिल्ने चप्पलहरूको प्रयोग गर्नुपर्छ। साथै मोजा लगाउनाले पनि खुट्टा तताउन महत्त्वपूर्ण भूमिका खेल्छ। मोजा लगाउँदा कहिले कसो पसिना आउने हुनाले मोजा फेरिरहनुपर्छ। खुट्टा तातो हुँदा सहजै निन्द्रा पनि पर्छ। ओछ्यान तातो बनाउने। पुरै घरमा हिटरले तातो बनाउनुभन्दा सम्भव भएसम्म बिजुलीबाट तात्ने ब्ल्याङ्केट प्रयोग गर्नु उचित हुन्छ। यसले बिजुली पनि कम खपत हुन्छ र पैसा समेत बचत हुन्छ। अर्को हो घाम ताप्ने। दिउँसो एकैछिन समय मिलाएर घाम ताप्नाले शरीर न्यानो हुन्छ। दिउँसो घाम पर्ने कोठाहरू पर्दा खोल्नाले कोठा पनि तातो हुन्छ। अर्को हो सक्रिय रहने। शरीर सक्रिय रहँदा न्यानो हुन्छ। एकैछिन हिँड्ने, हात खुट्टा चलाइरहने गर्नाले शरीरमा ऊर्जा रहिरहन्छ। कोठा तातो बनाउनुहोस्। घरमा बाहिरबाट चिसो आउने झ्यालढोका बन्द गर्नुहोस्। घर तातो बनाउने रहरमा सबै झ्यालढोका बन्द गरेर बस्दा या सुत्दा उकुसमुकुस भएर मान्छेको ज्यानै पनि जान सक्छ। त्यसैले विचार चाहिँ गर्नुपर्छ। स्वस्थ र तातो खानेकुरा खाने। जाडो मौसममा सकेसम्म तातो नै खानेकुरा खाँदा शरीरलाई फाइदा हुन्छ। स्वस्थ खानाले शरीरमा ऊर्जा पनि दिइरहन्छ। दर्शक महानुभाव, आज हामीले जाडोमा शरीर न्यानो बनाउने उपाय के हो भनेर जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पहिलाका बुढाबुढीहरूले भन्छे है, जाडोको बेलामा अथवा भनौँ न शरीर तातो बनाउनका लागि 2 रुई फुई भन्ने गरिन्थ्यो। यद्यपि यहाँहरूलाई धेरैलाई थाहा पनि छ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई, यो हेल्थ टिप्सलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।